फाइल ह्यान्डलिङ अब यसमा चाहिँ हैन हामी फाइलमा कसरी राइट गर्ने फाइल कसरी रिड गर्ने एउटा ड्राइभबाट अर्को ड्राइभ या फाइल ट्रान्सफर कसरी गर्ने हैन अब कसैले हामीलाई फाइल दिएको छ अरे हैन फाइलमा डेटा दिएको छ अरे त्यो फाइलबाट रिड गरेर हाम्रो डेटाबेसमा स्टोर गर्नु छ अरे हामीलाई हैन त्यस्तो कामहरु कसरी गर्ने हैन त्यो कुराहरु हेर्छौं के नोटप्याड हो यो फाइलको काम गर्न नि हामीलाई विभिन्न लाइब्रेरीहरु छ के डिफ्रेन्ट लाइब्रेरीहरु छ यो फाइलको काम गर्न पनि जस्तै हैन फाइल रिडर फाइल राइटर है भन्नेहरु छ अनि यसैगरी फाइलको आउटपुट स्ट्रिम इनपुट स्ट्रिमहरु छैन फाइल आउटपुट स्ट्रिम फाइल इनपुट स्ट्रिम हो यस्तो कुराहरु छन् अनि मेन भनेको त हाम्रो यहाँनेर के हो फाइल भन्ने हामीसँग जावामा क्लासै छ के हो भाइ हे ल अब यो कुराहरु यसले अब जुन यो इनपुट स्ट्रिम इन आउट भएछ यो भाइले चित्त बुझेन होला फेरि है फाइल इनपुट स्ट्रिम भनेको के त भन्दाखेरि रिड गर्न क्या कुनै फाइलबाट हामीलाई रिड गर्नु छ भने हामी के गर्छौं इनपुट स्ट्रिम रिड गर्छौं फाइलबाट इनपुट लिन खोजिरहेछौं हो कतै राइट गर्न खोजिरहेछौं भने फाइल आउटपुट स्ट्रिम हो सो ल यो कुराहरु यहाँ भन्दा नि यता गरे हेरौं है सोर्स न्यू जावा प्याकेज com.file demo है न्यू जावा क्लास फाइल ह्यान्डलिङ भयो फेरि ह्यान्डलिङले ठीक छ PSVM म एउटा फाइल क्रिएट गर्छु है फाइल इक्वल्स टु न्यू फाइल जावा आइओ भित्र छ है अब फाइल यसले चाहिँ के माग्छ त यहाँ हेर यसले के माग्दो रहेछ त फाइल कन्स्ट्रक्टर यसले चाहिँ यो फाइलको पाथ माग्छ है यो फाइल कता बनाउने अब भनेर पाथ माग्छ सो पाथ त स्ट्रिङ हेरै पाथको नेम माग्यो क्या अब हामीसँग यहाँ ड्राइभ छ हो हामीसँग CFG छ नि हो अब म यहाँनिर G अलि थोरै रहेछ यहाँ बनाइदिउँ न ल G ड्राइभ भित्र एउटा फाइल बनाउनु खोज्छु है जस्तै something.txt भन्ने एउटा फाइल बनाए हो यो फाइल बनाए यति मात्र गरेर त्यो फाइल क्रिएट हुँदैन मलाई यो फाइलमा के गर्नु छ राइट गर्नु छ हो फाइल डट अब फाइल राइट गर्नलाई मैले के भने थिएँ अघि आउटपुट स्ट्रिम के हो टु राइट इन द फाइलमा राइट गर्न सो मैले के गर्छु त यहाँ फाइल आउटपुट स्ट्रिम FOUT मात्र राख्छु अलि सर्ट नाम न्यू फाइल आउटपुट स्ट्रिम यसले के खोज्दो रहेछ त यहाँ है फाइल खोज्दो रहेछ कि फाइल आउटपुट स्ट्रिममा फाइल दिउँ क्या अब यहाँ हेरौँ है यसले यो के एरर भनेर छ अनह्यान्डल एक्सेप्सन क्या अब मैले यो फाइल दिएँ अरे तर यो फाइल छँदै छैन अरे कि एक्जिस्टै गर्दैन अरे क्या त्यस्तो केसमा त एक्सेप्सन आउँछ नि हो सो त्यस्तो एक्सेप्सनहरू ह्यान्डल गर्न हामी अब के गरौँ ट्राई क्याच गरिदिउँ क्या क्याच अब यसले फाइल नट फाउन्ड एक्सेप्सन खोजिरहेको हो ठिक छ EX यति गरेपछि मान्यो हैन यहाँनिर आएर EX डट गेट मेसेज तर यसमा यो मात्र हैन अरु एक्सेप्सन पनि आउन सक्छ नि हो सो हामी के गरौँ त पुरै ग्लोबल एक्सेप्सन लियौँ के एक्सेप्सन EX एक्सेप्सन मात्र भन्ने नि यसले जति पनि एक्सेप्सनहरु छ सबै क्याच गर्छ सो यति गरेर हेरौँ है रन फाइल ह्यान्डलिङ यहाँ हेर त अब यहाँ समथिङ भन्ने एउटा फाइल बन्यो यो फाइलमा त अहिले केही छैन अब यसमा राइट गर्नु छ हामीलाई हेर त यो फाइलमा त केही पनि छैन कता गयो समथिङ के छ यो फाइलमा छैन नि खाली छ नि सो आई निड टु राइट हियर समथिङ है त्यसको लागि अब के गरौँ त मलाई समथिङ केही लेख्नु छ हो लेख्नु छ यो युजरसँग इनपुट पनि लिन सक्छौँ हामी यहाँ म अहिलेलाई यति के बनाइदिन्छु है टेक्स्ट इक्वल्स टु हेलो IT ट्रेनिङ नेपाल वी आर जावा क्लास सो वे एउटा स्ट्रिङ छ मसँग के छ
फाइल आउटपुट स्ट्रिम छ, फाइल आउटपुट स्ट्रिम जसले चाहिँ के गर्छ फाइलमा राइट गर्ने काम गर्छ। सो एफ आउट डट राइट हो। अब राइट गर्दाखेरि हेर है यसले के खोजिरहेछ, कि त इन्टिजर खोजिरहेछ कि त बाइट खोजिरहेछ। इन्टिजर या बाइट लेख्नु पऱ्यो हामीले। सो के गर्छु त राइट। अब मसँग त टेक्स्ट छ, यो टेक्स्टको चाहिँ के चाहियो मलाई, अब बाइट निकाल्नु पऱ्यो कि डट गेट बाइट्स हो। सो टेक्स्ट डट गेट बाइट्स यति गरेँ। अब यसले त फाइलमा राइट गर्नु पऱ्यो नि। अब रन फाइल। अब यहाँ हेर त प्रोसेस सक्यो। हेलो आइटी ट्रेनिङ वी आर हियर इन जावा क्लास। ठिक छ, फाइलमा राइट गऱ्यो हो। अब यसले चाहिँ अब एपेन्ड गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ हो। यो आउटपुट स्ट्रिमवाला चाहिँ एकचोटि मात्र राइट गर्छ कि वान टाइम, यसले एपेन्ड सेपेन्ड गर्दैन। त्यसको लागि फाइल रिडरहरू छ हामीसँग होइन, फाइल राइटरहरू छ, अर्को अरू नै लाइब्रेरीहरू छ कि। सो अब यहाँ हेर है मैले यो कुरा यहाँ यो फाइलमा राइट गरेँ हो। यो भनेको के को लागि भयो त, यहाँ एउटा क्रिएट अ फाइल हो, क्रिएट आउटपुट स्ट्रिम हो टु राइट इन फाइल हो। यो टेक्स्ट के हो, टेक्स्ट टु बी रिटन इन फाइल हो यो। अनि यसले के गरेर छ राइटिङ इन फाइल हो। यो सबै सकिसकेपछि हामी के गर्न सक्छौँ त एफ आउट डट क्लोज। यसलाई क्लोज पनि गरेर राखिदिउँ। कहिलेकाहीँ तिमीहरूले यो क्लोज गरेन भने यो फाइलमा यो कन्टेन्टहरू देखिँदैन क्या। अहिले चाहिँ देखियो होइन, कहिलेकाहीँ नदेखिन सक्छ है। त्यो केसमा चाहिँ हामीले फाइल यो फाइल आउटपुट स्ट्रिममा क्लोज गर्नुपर्छ। यो पार्ट भनेको के को लागि भयो हाम्रो, फाइलमा राइट गर्न। सो यहाँनिर टु रिड फ्रम फाइल हो, फाइलबाट रिड गरिदिउँ न है। त्यसको लागि के चाहियो, फाइल इनपुट स्ट्रिम एफ इन इक्वल्स टु न्यू फाइल इनपुट स्ट्रिम हो। अब यो कुन फाइलबाट रिड गर्न खोजिरहेछ, माथि जुन बनाएको त्यही फाइलबाट हो। अब हेर है यता हेर त, अब इनपुट स्ट्रिम के गर्नलाई, रिड गर्नलाई। सो यहाँ हेर है एफ इन डट रिड गर्दैछु म है। यो त मेथड कल गरेको होइन त एउटा, यसले के रिटर्न ल्याउँदैछ हेर त। रिटर्न टाइप के छ त्यो मेथडको, इन्टिजर छ नि त। अघि हामीले राइट गर्दा बाइट राइट गरेको, अब रिड गर्दा इन्टिजर दिइरहेछ। सो अब यो रिड पनि कतिखेरसम्म गर्नु पऱ्यो हामीले, जब फाइलको इन्डसम्म पुग्दैन हो। हाम्रो पहिला सी प्लस प्लसमा हुँदाखेरि फाइलको इन्डको लागि केले डिनोट गर्थ्यो, इओएफ इन्ड अफ फाइल भनिन्थ्यो नि। अब यसमा चाहिँ हेर है यसले त मलाई इन्टिजर रिटर्न ल्याउँदैछ। सो सी राखेँ मैले इक्वल्स टु 0 है। सो अब के गरौँ त, यहाँ मलाई लुप चलाउनु पऱ्यो एउटा। त्यो लुपमा चाहिँ म के गर्छु त, सीमा चाहिँ एफ इन डट रिड गरेर डेटा लिँदैछु हो। यो डेटा नट इक्वल्स टु -1 हुन्जेल भनेपछि हाम्रो जस फाइलमा राइट गरेको कुरा चाहिँ -1 कहिले पनि हुँदैन क्या। जस्ट इन भइसकेपछि -1 आउँछ क्या त्यहाँ हो। त्यो केसमा सम्म के गर्छु त, म रिड गरेर आएको छु एस आउट सी हेर है। मैले राइट पनि गरेँ। अब त्यो राइट गरेको कुरालाई डिस्प्ले गर्न खोजिरहेको छु नि रिड गरेर। हेर त अब यसले त इन्टिजर दिइरहेछ। ए मेरो त यस्तो आयो हो, 32 72 101 के आयो नि हो। अब यसलाई नै यो त के हाम्रो जुन यो क्यारेक्टरहरूको छैन इन्टिजर फर्ममा क्या, आस्की भ्यालु जस्तै क्या, त्यसरी बाइट फर्ममा डेटा आइरहेछ। सो यसको भ्यालु लिनु पऱ्यो। यसलाई के गरिदेऊ त, क्यारेक्टरमा कास्ट गरिदेऊ, रन गर। हेर त हेलो आइडी ट्रेनिङमा यसरी आयो नि। अब यसलाई नै हामीले यो एलएन हटाइदिने हो भने के देखिन्छ त, क्लियरली देखियो नि यहाँ। सो यो त हाम्रो फाइलबाट रिड गरेको कुरा हो नि। सो अब अहिलेलाई चाहिँ के गर्छु त, यो फाइलमा राइट गर्ने काम छ नि यो जुन यति गरेको, यसलाई मैले कमेन्ट हाल्दै हो। अब त यो फाइलमा हामीले जे पनि लेख्न सक्छौँ नि, आफ्नै इच्छा हो नि त यो फाइलमा लेख्ने। अब सेभ जति पनि छ। अब
हेर त यो कति भयो यहाँ हो फाइलबाट रिड गर्न सक्दो जति पनि अब है यसरी रिड गर्न सकियो अब इनकेस हेर है मलाई अब यहाँनिर अर्को एउटा सानो डेमो देखाउँछु त्योभन्दा अगाडि उता एकछिन गराउँछु किन बोलाएको छ मैले अघि के गरेँ त एउटा फाइल रिड गरेँ फाइल राइट गरेँ हो अब हेरौँ है सपोज मसँग यहाँनिर इमेजहरू केही छैन भाइ एउटा इमेज हेर्न मिल्छ नमिल्ने नि हेर्दैन हौ सो यो इमेज मसँग यहाँ छ है एउटा यसलाई मैले ए भनौँ मैले नै हो यो इमेजको एक्सटेन्सन हेर त के छ ल प्रोपर्टी हेरिदिउँ न के छ जेपिजी फाइल छ यो हो अब यो जेपिजी फाइललाई मैले यो फाइल यो जी ड्राइभबाट एफ ड्राइभमा कपी गरिदिनु पऱ्यो क्या यो फाइल मात्र होइन भिडियो सिडियो जुनसुकै फाइल कि कपी गर्नु पऱ्यो है सो यहाँनिर जाउँ फाइल कपी डेमो है यहाँ आउँ पिएसभिएम मेन मेथड अब यहाँनिर हामी युजरसँग इनपुट लिएरै गरौँ है स्क्यानर इक्वल्स टु न्यू न्यू स्क्यानर भन्ने एउटा बनाइदिउँ स्क्यानरले नि कहाँबाट डेटा लिन्छ त हाम्रो सिस्टमबाट हो सो यहाँ छ यति हामी एस आउट हो इन्टर द फाइल नेम इन्टर द फाइल नेम मात्र भनिदिउँ न फाइल नेम स्ट्रिङ एफ नेम इक्वल्स टु स्क्यानर डट नेक्स्ट लाइन हो अनि अर्को एस आउट इन्टर द एक्सटेन्सन अफ फाइल हामीले फाइल चुज गर्ने हो भने त सबै कुरा एकैचोटि आउँछ अहिले एक्सटेन्सन लिँदैछौँ एक्सटेन्सन एक्सटी इक्वल्स टु एफ नेम डट एफ नेम होइन यार स्क्यानर डट गेट रिड लाइन बफर रिडर याद आयो मलाई फेरि ल है नेक्स्ट लाइन भनेपछि मसँग फाइलको नाम पनि छ एक्सटेन्सन पनि छ सो मैले एउटा फाइल क्रिएट गरिदिउँ अब फाइल एउटा क्रिएट गरिदिउँ भने यसले फाइल क्रिएट गर्ने काम चाहिँ गर्दैन है यसले जस्ट एउटा फाइलको लोकेट गर्ने काम गर्छ कि यसले पछि क्रिएट गर्ने अरूहरूले नै मेक डिरेक्ट्री यताउता हुन्छ अघि आउटपुट स्ट्रिम गर्ने बित्तिकै नै उसले फाइल क्रिएट पनि गरिदिन्छ कि त्यसले नै हो सो हाम्रो कुन ड्राइभमा थियो जी ड्राइभमा थियो प्लस एफ नेम अनि प्लस डट प्लस एक्सटेन्सन हो यसरी एउटा फाइल बन्यो अब मलाई यो फाइल रिड गर्नु छ नि हो फाइल इनपुट स्ट्रिम एफइन इक्वल्स टु न्यू फाइल इनपुट स्ट्रिम यो फाइल हो अहिलेलाई मैले के गरेको छु यति मात्र हेरौँ है याद गरौँ है अलि यो खासै अप्ठ्यारो पनि होइन है अहिलेलाई मैले के गरेँ त अघि हामीले फाइल नेम बाई डिफल्ट दिइरहेको थियौँ नि हो त्यो कुरा अब युजरसँग रिड गरेर मात्र दिन लाग्यो क्या हो त्यो कुरा युजरसँग रिड गरेँ दिएँ मैले हो युजरसँग रिड गरेर त्यो फाइल दिएँ अब इनपुट स्ट्रिम एउटा बनाएँ ठिक छ अब म त के गर्छु यहाँ वाइल होइन यहाँनिर इन्ट सी भन्ने एउटा बनाइराखौँ अघि जस्तै अघिकै सेम काम क्या वाइल सी इक्वल्स टु एफइन डट रिड ल नट इक्वल्स टु कतिखेरसम्म त -1 भएसम्म मैले के गर्छु त एस आउट हो सी अब यसलाई रन गरौँ यसले के गरेँ मैले अब इमेज फाइल रिड गरेर डिस्प्ले गराउन आइरहेको छु क्या है इन्टर द नेम ए अनि यसको एक्सटेन्सन जेपिजी हो हेर त यो इमेज फाइल रिड गरेर कति डेटा आयो कस्तो पाथ अनि यहाँ छ त जी ड्राइभभित्र यो भनेर छैन त को यहाँ जी ड्राइभभित्र हामीले त अघि यहाँ हामीलाई थाहा छ नि त यहाँ जी ड्राइभभित्र हामीले एउटा यो इमेज छ भनेर हामीले त यसकै नाम दिएको त हो नि है यो ए भन्ने नाम दिएँ यसले के गर्यो त जस्ट त्यो रिड गरेर हामीलाई त्यो फाइल रिड गरेर त्यसको कन्टेन्ट डिस्प्ले गरेर देखाइदियो नि तर मैले त यो डिस्प्ले गराउनु खोजेको होइन नि हो मैले त के गर्नु खोजेको फाइल आउटपुट स्ट्रिम एफ आउट इक्वल्स टु न्यू फाइल आउटपुट स्ट्रिम
मेरो फाइल कहाँ छ जी ड्राइभमै छ अब जी हैन मैले कुन ड्राइभमा सेभ गर्न खोजेको अब एफ मा हो एफ मा अब म यहाँनिर युजरलाई के पनि सोध्छु भन्दाखेरि एस आउट है इन्टर द न्यू फाइल नेम भनेर सोधेँ स्ट्रिङ न्यू फाइल नेम इक्वल्स टु के त स्क्यानर डट नेक्स्ट लाइन उसले न्यू फाइल नेम पनि दिने भयो अब यहाँनिर तल मैले नयाँ फाइल नेम क्रिएट गर्नु छ नि त सो यहाँनिर नयाँ फाइल नेम न्यू फाइल नेम प्लस डट प्लस अब एक्सटेन्सन फेरि मागिरहनु पर्छ त पुरानो एक्सटेन्सन काम लाग्छ नि त्यही त हो नि एक्सटेन्सन हुने भनेको सो अब हेर त यो फाइल इनपुट स्ट्रिमबाट मैले रिड गर्ने यो फाइल आउटपुट स्ट्रिमबाट मैले राइट गर्न खोजिरहेको छु भनेपछि फाइल आउटपुट स्ट्रिम डट राइट हो यहाँनिर जुन अब यसले त हेर त इन्टिजरमा रिटर्न ल्याइरहेछ नि मैले यहाँ राइट के गर्न पाउँछु त हेर त राइट त इन्टिजर पनि राइट गर्न पाउँछु नि मैले यहाँ डट राइट गरेर इन्टिजर पनि राइट गर्न पाउँछु नि मेरो इन्टिजर भनेको त सी हो यहाँ सो ठिक छ यदि राइट गरेँ यो सबै सकिसकेपछि इनपुट स्ट्रिमलाई पनि क्लोज गरिदिउँ अनि फाइल आउटपुट स्ट्रिमलाई पनि क्लोज गरिदिउँ रिड गर्छ राइट गर्छ क्लोज यहाँनिर यस्तो भनिदिउँ एस आउट फाइल कपिड विथ नेम के त प्लस न्यू फाइल नेम प्लस के त इन ड्राइभ एफ हो हामीले यो गरेको थियौँ नि सो लेट्स सी लेट्स कन्फर्म पहिला कन्फर्म के गर एफ ड्राइभमा त्यो फाइल छैन हो जी ड्राइभमा छ सो रन इन्टर द फाइल नेम ए एक्सटेन्सन जेपीजी न्यू फाइल नेम तिम्रो नाम के भयो सुजन बुढाथोकी होइन एकछिन वेट गर है त्यो फाइल अलिकति टाइम लाग्छ नि सानो फाइल फाइल कपिड विथ नेम सुजन बुढाथोकी ए सुजन बुढाथोकी ठिक छ एउटा फाइल अर्को ठाउँमा कपी गऱ्यौँ हामीले अब मुभ गर्न छ भने जस्ट के गरिदिनु पऱ्यो यसलाई डिलिट गर यहाँनिर क्लोज भइसकेपछि जस्ट तल एक लाइन लेख्नु पऱ्यो क्या हामीले टु डिलिट द फाइल अब त्यो मुभ गरिसकेपछि कपी गरिसकेपछि अर्को पुरानो लोकेसनबाट डिलिट गरिदिने हो नि त सो हाम्रो के छ त यो फाइल डिलिट गर्नु हो नि त हामीलाई यो फाइल होइन यो फाइल डिलिट गर्नु हो नि त सो यहाँनिर यो फाइल के त यो फाइललाई डिलिट गर्नु छ नि त हामीलाई सो यहाँनिर इफ फाइल डट एक्जिस्ट यो फाइल एक्जिस्ट गर्छ भने के गरिदेऊ त यसलाई फाइल डट डिलिट हो यदि गरिदेऊ यो क्लोज गरिसकेपछि है अनि यहाँनिर एस आउट गरिदेऊ फाइल मुभ भनेर लेखिदेऊ है रन अब भिडियो पनि कपी गर्न सक्छ क्या तिमीहरू तर अलिक टाइम लाग्छ एकैछिनमा चाहिँ हुँदैन ए जेपीजी हो इन्टर द न्यू फाइल नेम सो फाइल कपिड विथ द नेम यो अनि फाइल मुभ भनेपछि यो सुरज महर्जन भन्ने यहाँ फाइल बन्यो हो प्लस जी ड्राइभबाट हटाउनु पऱ्यो गयो हो अब यसलाई नै हामीले युआई सिवाई राखेर अलिकति मजाले बनायो होइन माउस क्लिक इभेन्टहरू सबै गरेर गर्न थाल्यो भने इट्स बेटर राम्रो बनाउन सकिन्छ ल यो भनेको हाम्रो फाइल मुभ पनि कपी कट होइन सबै भयो नि फाइल रिड राइट गर्ने कुराहरू है अब सपोज मसँग यस्तो छ अरे क्या न्यू एउटा टेक्स्ट फाइल छ अरे सपोज कसैले मलाई यस्तो टेक्स्ट फाइल दियो अरे क्या नेम ल स्टुडेन्ट्स अघि हामीले इम्प्लोइ बनाएको थियो कि स्टुडेन्ट बनाएको थियो इम्प्लोइ बनाएको थियो नि ल इम्प्लोइ नै लिउँ है त इम्प्लोइ भन्ने एउटा फाइल दियो अरे क्या त्यो इम्प्लोइमा के थियो हाम्रो अघि के थियो त त्यो इम्प्लोइमा हाम्रो अघि आइडी थियो हो अनि अर्को नेम थियो ल प्रजित के अरे भाइ बुढाथोकी तिमी पनि बुढाथोकी होइन ए प्रजित बुढाथोकी अनि त्यसपछि के थियो डिपार्टमेन्ट थियो जब अनि प्लस उसको स्टेटस फल्स यसरी थियो नि डेटा सपोज युजरले मलाई यो यसरी डेटा दियो अरे क्या हो यसरी डेटा दियो अरे क्या
यसरी मल्टिपल 5-6वटा डेटा दिएर क्या 1 2 3 4 5 6 प्रजित सुजन एन्ड्रोइड सागर लेख्ला सेङ्गर भएछ त्यो भाइको नाम छुटाउने के छुटाउने है तिम्रो के रे भट्ट हैन ल भट्ट ल मसँग यसरी डेटा छ रे के हो यसरी डेटा छ मलाई अब एउटा काम के गर्नु छ भने यो त हेर त हाम्रो यतापट्टिको इम्प्लोइसँग म्याच हुन्छ लुक एट हियर यहाँनिरको जुन इम्प्लोइ बनाए यो इम्प्लोइमा के छ त आइडी नेम डिपार्टमेन्ट स्ट्याटस ठीक छ यो फाइलमा भएको कुरा नि मेरो त्यही खालको छ नि हो सो यहाँ हेरेर अब मलाई के गर्नु पर्यो त्यो फाइलमा भएको कुराहरू रिड गरेर हैन एरे लिस्टमा हाल्नु पर्यो क्या त्यो एरे लिस्ट के खालको इम्प्लोइ खालको क्या त्यसै लिस्टमा हाल्नु पर्यो अरे क्या हो सकिन्छ गर्न कन्फ्युज हुन्छ कि सकिन्छ सो यतानिर यस्तो गरौँ एउटा क्लास बनाऊँ रिड एन्ड राइट टु लिस्ट है यति लामै नाम लेखिदिन्छु म केही फरक परेन पीएसबीएम हो पीएसबीएम गऱ्यो मेन मेथड है अब मलाई के गर्नु छ त एउटा फाइलबाट रिड गर्नु छ हो फाइल इक्वल्स टु न्यू फाइल त्यो फाइल कहाँ छ जी ड्राइभ भित्र के नामको फाइल हो त employee.txt फाइल हो employee.txt फाइल भन्ने यहाँ छ एउटा हो मलाई यो फाइलबाट रिड गर्नु छ हो अब यो फाइल कस्तो खालको फाइल छ हेर त्यहाँ यो फाइलमा त हरेकचोटि डिफ्रेन्ट लाइनमा छ नि हाम्रो लाइन रिड गर्ने काम कसले गर्छ बफर रिडरले ठीक छ मैले भन्थे नि system.in अहिले सिस्टमबाट इनपुट लिँदाखेरि पछि फाइलहरुबाट रिड गर्नु पर्यो भने फाइल दिने त्यहाँ त्यस्तो कुरा भनेर भन्थे नि मैले है भनेको थिएँ नि मैले त्यस्तो सो अब हाम्रो बफर रिडर त हामीले गरे हो बफर रिडर bfr इक्वल्स टु न्यू बफर रिडर पहिला सिस्टमबाट रिड गर्नु पर्थ्यो इनपुट स्ट्रिम बनाउँथे सिस्टमबाट जान्थ्यो हो अब मलाई कहाँबाट रिड गर्नु छ फाइलबाट सो न्यू फाइल रिडर भन्ने एउटा बनाउँछु फाइल रिडरले त्यही सेम काम गर्छ कि फाइल इनपुट स्ट्रिम जसरी काम गर्छ है फाइल रिडर अब यहाँनिर मैले फाइल दिएँ अब यसले के फाल्छ फाइल नट फाउन्ड एक्सेप्सन या आइओ एक्सेप्सन सो यो कुरा मैले यहाँ कपी गरेँ ठीक छ भनेपछि यसले मेरो के गर्नु भयो फाइलबाट रिड गर्ने काम गर्यो अब बफर रिडरले के गर्छ त लाइन रिड गर्छ नि एक लाइन पुरै रिड गरिदिन्छ कि यसले भनेपछि वाइल मसँग यहाँनिर दियोस् स्ट्रिङ एउटा लाइन रिड गरेर ल लाइन खाली छ अहिलेलाई हो या स्ट्रिङ लाइन मात्र नलै राखिराखौँ न ल अब वाइल के गर्छु त म यहाँ लाइन इक्वल्स टु bfr डट रिड लाइन हो नट इक्वल्स टु कहिलेसम्म त नल नभएसम्म क्या अब त रिड गर्दै गर्दै जाँदा त नल आउँछ नि त नल नभएसम्म म के गर्छु त एस आउट लाइन प्रिन्ट गर्छु
ल हेर त एउटा लाइनमा डेटा आयो अघि उता जे थियो त्यही ताने हामीले सो यो त हाम्रो एउटा लाइन डेटा आइसक्यो नि यहाँ हो छुट्टै अब एउटा स्ट्रिङमा छुटिसक्यो नि त्यो हो अब यो छुट्टाएको कुरालाई चाहिँ म के गर्छु त भन्दाखेरि एउटा अझै एरेमा स्प्लिट गरिदिन्छु कि एउटा जस्तै मसँग एउटा स्ट्रिङको एरे आएर क्या स्ट्रिङको एरे यो भनेको इम्प्लोइको डेटा भनेर छुट्याइदिउँ क्या हो यहाँनिर के कमन कुरा छ हेर त यो सबै केले छुटेको छ कमाले हो सो म यहाँनिर के गरिदिन्छु त यसलाई स्प्लिट गर्छु क्या अब के को आधारमा कमाको आधारमा स्प्लिट गरिदिन्छु क्या यो इक्वल्स टु होइन लाइनमा छ नि त हाम्रो डेटा त लाइन डट स्प्लिट के को आधारमा कमाको आधारमा हो यो प्याटर्नको आधारमा अनि एसआउट इम्प्लोइ डेटा हो यहाँनिर एसआउट एउटा गरिदिउँ एउटा सरल लाइन पनि तानिदिउँ क्या रन हेर त यसले त के दियो एरे दियो नि स्प्लिट भयो नि हाम्रो एरे त दियो तर एरेको डेटा छुट्टै हेर्नु न यसो गरौँ है त यहाँनिर इम्प्लोइ डाटा यसरी 0 1 2 3 चारवटा मात्र हो नि हाम्रो सो यसरी हेरौँ त फाइलबाट रिड गरियो रिड गरेको लाइनलाई स्प्लिट गरेर एरेमा राखियो ए यही कुरालाई मैले यसरी टुक्राएँ नि छुट्टै एरेमा ठिक छ एरेमा टुक्राएँ अब यो एरेमा टुक्राउनुको सट्टा यो एरेमा टुक्राउने भनेको यसरी अब मैले यहाँनिर इम्प्लोइ इक्वल्स टु न्यू इम्प्लोइ भनेर यहाँनिर अब मेरो त एरेमा छुटेको डेटा भने यही त हो नि हो यहाँनिर सुरुमा आइडी अनि त्यसपछि के 1 मा नेम अनि त्यसपछि 2 मा एड्रेस डिपार्टमेन्ट अनि यसमा स्टेटस 3 मा ठिक छ अब हेर त यसले मानेन नि यहाँ एरर आयो के एरर आयो त यो त इम्प्लोइ डेटा भनेको त के हो स्ट्रिङ हो नि तर यहाँनिर त हामीलाई इन्टिजर चाहिएको छ किनभने आइडी त इन्टिजर हो नि इन्टिजर छ कि ऊ छ हौ लङ छ हौ ए रिक्वायर्ड लङ रहेछ सो लङ डट पार्स लङ ठिक छ यो भयो अनि प्लस अर्को एउटा बुलियन यहाँ छ बुलियन डट पार्स बुलियन ठिक छ यसरी भनेपछि हामीले एउटा इम्प्लोइको अब्जेक्ट क्रिएट गऱ्यौँ यो अब्जेक्टमा त यो यसमा आइडी आइरहेको थियो यसमा नेम आइरहेको थियो यसमा डिपार्टमेन्ट यही आइरहेको थियो नि त यसरी अब यहाँनिर मैले एउटा लिस्ट बनाएँ क्या लिस्ट के को इम्प्लोइको हो इम्प्लोइ लिस्ट इक्वल्स टु न्यू एरे लिस्ट सो यति गरिसकेपछि अब यहाँनिर यो जुन इम्प्लोइ बनिरहेको छ यसलाई मैले इम्प्लोइको लिस्टमा डट एड गरेर इम्प्लोइको लिस्ट देखाउँछु इम्प्लोइ लिस्ट होइन इम्प्लोइ राख्छु र फाइनली यो इम्प्लोइमा चाहिँ कतिवटा साइज भयो भन्दाखेरि यहाँनिर चाहिँ लिन्छु क्या एस आउट द साइज इन लिस्ट अफ इम्प्लोइज गरेर प्लस इम्प्लोइ लिस्ट डट साइज अब यो यसको डेटा सेटा देखाउनु त मैले सिकाउनु पर्दैन अब है लिस्टको डेटा रिट्रिभ गरेर हेर्न त आउँछ नि होइन बस रन हेर त द साइज 6वटा हाम्रो यसमा 6वटा थियो 6वटा साइज भयो भनेपछि अब यो सबै कुरा अब केमा आइसक्यो यो लिस्टमा आइसक्यो नि यो डेटाहरू सबै अब यो लिस्टमा आइसक्यो नि अब यो लिस्टको कुरा तिमीहरू डेटाबेसमा सेभ गर्छौ कि त्यसमा केही काम गर्छौ त्यो तिमीहरूको इच्छा हो फाइलबाट रिड गरेर हामीले केमा ल्यायौँ त केमा ल्यायौँ लिस्टमा ल्यायौँ नि यो हामीले जस्ट डिस्प्ले गरेर हो यो डिस्प्ले नगराइनु भयो हो रिड गर्यो के गर्यो त सुरुमा फाइल रिडर एउटा बनायो त्यो फाइल रिडरले के गर्छ त बफर रिडरबाट रिड गर्न खोज्यो बफर रिडरले त्यो लाइनको एउटा लाइन रिड गर्छ त्यो लाइनलाई स्प्लिट गरेर डेटामा इम्प्लोइ डेटा एरेमा ल्यायो अब त्यो एरेमा के छ एरेको इन्डेक्स 0 1 2 3 मा आइडी नेम सबै कुरा छ नि हो त्यही एरेबाट अब अब्जेक्ट क्रिएट गर्यो त्यो अब्जेक्टलाई के गर्यो लिस्टमा हाल्यो
अब लिस्टलाई डिस्प्ले गराउँछौ या सेभ गर्छौ कतै ठीक छ सकिन्छ बुझ्यो बुझ्यो एकचोटि गरेपछि बुझिन्छ अब यो कुरा नगरिकन बुझ्दै बुझ्दैन के है ल द्याट्स